A charge Q column makes n revolution in 1 second in a circular orbit of radius r. The magnitude of the magnetic field at the center of orbit in a newton per ampere per meter. यानी यूनिट बनना है मैग्नेटिक फील्ड को की यूनिट में न्यूटन पर एम्पियर पर मीटर में चाहिए. देन यो के भन्ने छ कि कुनै चार्ज छ यो क्यू चार्ज यो सर्कुलर ऑर्बिट में मूव कर रहा है हो. तो यो सर्कुलर ऑर्बिट में मूव कर रहा है तो इसको सेंटर में जो मैग्नेटिक फील्ड होला इसको कारण त्यो कति होला. देन कुनै चार्ज अब सर्कल में घुम्छ चार्ज को मोशन को कारण करेन्ट प्रड्यूस हुन्छ. के हुन्छ चार्ज जब मोशन में रहन्छ तब त्यसको कारण करेन्ट फ्लो हुन्छ. वायर में पनि चार्ज के फ्लो को कारण करेन्ट फ्लो हुन्छ हो. त यो चार्ज अब यो सर्कुलर अर्बिट में मूव गर्छ तब त्यसको कारण करेन्ट फ्लो हुन्छ. र जब कुनै वायर में या कहीं करेन्ट फ्लो भयो भने के हुन्छ मैग्नेटिक फील्ड प्रड्यूस हुन्छ. देन हामी त सर्कुलर वायर को लागि पुरै गर्छौ. यो वायर में करेन्ट आई फ्लो भइरहेछ इसको रेडियस आर छ त्यसको सेंटर में मैग्नेटिक फील्ड बी हुन्छ त्यो कति हुन्छ म्यू नट आई अपन 2r. ओके त यहाँ हामी त्यही गर्छौ. रेडियस हामीलाई थाहा नै छ इसको रेडियस कति होला आर मानिहाल्ने स्मल आर हो. रेडियस आर दिइरहेछ अनि करेन्ट जुन फ्लो भइरहेछ त्यो हामीलाई अब यो यहाँबाट पत्ता लगाउनु पर्यो. अब यानी यो एन रिभोल्युसन पर सेकेन्ड एन रिभोल्युसन इन वन सेकेन्ड भनेको यसको फ्रिक्वेन्सी जुन छ त्यो कति छ फ्रिक्वेन्सी जुन छ त्यो वन छ. फ्रिक्वेन्सी कति छ फ्रिक्वेन्सी जुन छ त्यो के छ इक्वल टु एन छ हो. र फेरि करेन्ट इज इक्वल टु फ्लो अफ चार्ज पर युनिट टाइम हुन्छ हो. त एक रिभोल्युसनमा एक टाइम पिरियडमा कति चार्ज क्यू बाई टी लेख्छ हो कि चार्ज कति छ यो क्यू हो. र टाइम पिरियड वन एक चोटी मुभ गरेर यहाँ आयो भने कति करेन्ट फ्लो हुन्छ त्यसको कारण एक चोटी यो चार्ज यहाँबाट फेरि यहाँ आयो भने कति करेन्ट फ्लो हुन्छ त्यो हुन्छ यो चार्ज कति यो चार्जको म्याग्नेट्युड कति हो र यसको यहाँबाट फेरि यहाँ आउन कति टाइम लाग्यो हो यो टाइम टी छ हो. त वान बाई फ्रिक्वेन्सी इज इक्वल टु वान बाई टी हुन्छ कि हुन्न हो. त यहाँ हामी के लेख्न सक्छौँ क्यू इन्टु एन लेख्न सक्छौँ हो. त करेन्ट यति भयो त भने यहीमा हामी के राख्छौँ म्यू नट. अब यसको लागि पनि हामी त्यही लाउन सक्छौँ बी इक्वल टू के हुन जान्छ म्यू नट करेन्ट कति फ्लो भइरहेछ आई क्यू एन हो. र रेडियस टू इन्टु रेडियस कति छ आर हो. अब नि म्यू नटको भ्यालु हुन्छ चार पाई इन्टु टेन टु द पावर माइनस सेभेन क्यू इन्टु एन अपन टू आर. यो टू र यो टू क्यान्सल हुन्छ यो कति हुन्छ अब टू पाई क्यू एन टू पाई क्यू एन इन्टु टेन टु द पावर माइनस सेभेन अपन आर. त यो हुन्छ. अब हेरौँ यो के हुन्छ हाम्रो पहिले यो जुन हाम्रो म्याग्नेटिक फिल्ड आउँछ त्यो केमा आउँछ टेस्लामा आउँछ. केमा आउँछ टेस्लामा. तर यहाँ के भनेको छ न्युटन पर एम्पियर पर मिटर. अब हेर्नु यो त हाम्रो एन्सर के हो यो टेस्ला हो. यानि यस्तो दिदी पनि रहेछ त्यहाँ माथि. अब हेरौँ टेस्ला र यो न्युटन पर एम्पियर के हो. यो टेस्ला भनेको टेस्ला भनेको वेबर पर मिटर हुन्छ. वेबर पर मिटर अनि यो हुन्छ वेबर जुन हुन्छ त्यो हुन्छ न्यूटन मिटर पर एम्पियर हो. र यो एउटा मिटर छँदैछ ओके. त यो न्यूटन वेबर पर मिटर स्क्वायर हुन्छ. त यो न्यूटन मिटर अनि यो के भयो एउटा एउटा क्यान्सल हुन्छ अनि यो के हुन्छ भयो न्यूटन पर एम्पियर पर मिटर हो कि होइन. अनि यो कहाँबाट आउँछ त फ्लक्स जुन हुन्छ म्याग्नेटिक फ्लक्स जुन हुन्छ त्यो इक्वल टु के लेख्छौ बी डट ए हो कि. यो फ्लक्सको युनिट के हुन्छ वेबर. फ्लक्सको युनिट के हुन्छ वेबर. त म्याग्नेटिक फिल्डको युनिट के हुने भयो यो एरिया ओके. त वेबर पर मिटर स्क्वायर वेबर भनेको एरियाको जहिले पनि युनिट के हुन्छ मिटर स्क्वायर हो कि. त यो वेबर पर मिटर स्क्वायर आउँछ बीको युनिट म्याग्नेटिक फिल्डको युनिट. त यो
वेबर अनि वेबरको जुन डाइमेन्सन यो त्यो हुन्छ न्युटन मिटर पर एम्पियर हो त डाइमेन्सन पनि हाम्रो डाइमेन्सन पनि सोधिरहन्छ त हामी यसरी नै लेख्छौँ है न्युटन हुन त यो यो टेस्टलाई यो यो भनेको न्युटन पर एम्पियर पर मिटर यो के हो टेस्टलाई भनेपछि यही युनिट भयो टू पाई क्यूएन टू पाई क्यूएन अपन आर इन्टु टेन टू द पावर माइनस सेभेन यही हुन्छ हाम्रो एन्सर डी अब हेर्ने यसको एन्सर त डी छ अनि यसको हामी डाइमेन्सन वेबरको डाइमेन्सन के हुन्छ सबै त वेबरको डाइमेन्सन हुन्छ वेबर इक्वल टु कति हुन्छ न्युटन मिटर पर एम्पियर त न्युटनको डाइमेन्सन के हुन्छ एमएलटी माइनस टू मिटर भनेपछि एल यो के हो एम्पियर त ए को टर्म्समा लेख्यो भने यो डाइमेन्सनमा जान्छ एमएल टू टी माइनस टू ए माइनस वान हो के को यो वेबरको र अर्को के हुन्छ भनेदेखि यो यो एम्पियरको टर्म्समा दिएको छैन कोलम्सको टर्म्समा दिएछ भने अब हेर्ने क्यु इक्वल टू आइटी हुन्छ हो त यो कोलम हो यसको चार्ज युनिट के हुन्छ कोलम करेन्ट युनिट के हुन्छ एम्पियर टी भनेको टाइम हुन्छ यहाँ टाइम पिरियड टाइम हुन्छ ओके त एम्पियरको ठाउँमा हामी के लेख्न सक्छौँ एम्पियरको ठाउँमा लेख्न सक्छौँ कोलम पर सी टी माइनस वान ओके त यो ठाउँमा हामी के लेख्न सक्छौँ एम एम एल टी माइनस टू एमएल टू टी माइनस टू ए माइनस वानको ठाउँमा के लेख्न सक्छौँ सी टी माइनस वान को पावर माइनस वान त यो के हुन्छ भने सी माइनस वान अनि यो प्लस वान भइहाल्छ ओके त अब अहिले यो यसको फाइनली के हुन जान्छ एमएल टू टी माइनस वान सी माइनस वान त वेबरको जुन भयो त्यो दुईवटा भयो एउटा यो वेबरको दुईवटा हुने वेबरको एउटा एम एल टू टी माइनस टू ए माइनस वान हो र यदि कोलम्स फन्डामेन्टल युनिट क्लियर गर्छ भने एमएल